महासंग्राम जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस। बाजुरा जिल्लामा प्रतिनिधि सभाका लागि एक निर्वाचन क्षेत्र र प्रदेश सभाका लागि दुई निर्वाचन क्षेत्र रहेका छन्। निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयले 800 भन्दा बढी कर्मचारी खटाएको छ। सदरमुकाम मार्तडीमा 52 मतदान केन्द्रमा मतदान अधिकृत र सहायक अधिकृत गरी 104 जना कर्मचारीलाई तालिम दिइसकिएको छ। यस जिल्लाको लागि चाहिँ हामीले मतदाता शिक्षाको सन्दर्भमा चाहिँ हामीले गाउँ गाउँमा प्रत्येक केन्द्रमा चाहिँ एक एकजनाको दरले चाहिँ मतदाता शिक्षा कार्यकर्ता र निर्वाचन शिक्षा कार्यकर्ता खटाइसकेका छौँ। हाम्रो यस जिल्लामा 100 मतदान केन्द्र रहेको छ। यसमा 100 मतदान केन्द्रमा चाहिँ 69,834 मतदाताहरूले चाहिँ मतदान गर्नेछन्। र हाम्रो यस जिल्लामा स्थानीय तह निर्वाचनमा पनि बदर मत संख्या चाहिँ एकदमै न्यून करिब 4% मात्र रहेको थियो भने मतदान चाहिँ 80% खसेको थियो। जिल्लामा आएका 80,000 मतपत्रहरू मतदान केन्द्र अनुसार प्याकिङ गर्ने काम पनि सकिएको छ। भौगोलिक रूपमा टाढा रहेको मतदान केन्द्रमा कर्मचारी शनिबारबाट नै खटाउने तयारी छ। मतदान गर्न पाउन् भन्ने उद्देश्यले नै राज्यका 3 सुरक्षा निकायका सुरक्षाकर्मीहरू यहाँ उपस्थिति छ र हामीले पहिलो चरणमा राजनीतिक पार्टीहरूसँग सर्वपक्षीय रूपमा छलफल चलाएका छौँ। उहाँहरू पनि चुनाव शान्तिपूर्ण र भयरहित वातावरण हुनुपर्छ भन्ने उहाँहरूको पनि माग छ र त्यसै दृष्टिलाई राखेर सुरक्षा शक्ति हामीले मजबुत रूपमा चाहिँ जिल्लामा तयार गरिसकेको अवस्था छ। बाजुरा जिल्ला हुम्ला मुगु र कालीकोटसँग जोडिएको र निर्वाचन विरोधी समूह समेत सक्रिय भएकाले ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएकाले ढुक्क भएर मत हाल्ने अवस्था रहेको स्थानीय प्रशासनले जनाएको छ। बाजुरामा रहेका 69,834 मतदातालाई 70 मतदान स्थल र 100 मतदान केन्द्रको व्यवस्था गरिएको छ। जिल्लामा निर्वाचन केन्द्रहरू मध्ये 31 अति संवेदनशील र 31 संवेदनशील र 8 सामान्य मानिएको छ। मतदाताको कामको व्यस्तता र छोटो समय भएका कारण बाजुरामा लोकतान्त्रिक र वाम दुवै गठबन्धनले ठूला भेला र आमसभा अहिलेसम्म गर्न सकेका छैनन्। लक्ष्मीराज पाध्याय, बाजुरा। महासंग्राम जनप्रतिनिधिको इलेक्शन एक्सप्रेस।